akvlognepal3946 इसको नाम के हो रे मैं हेलमेट खै हेलमेट दैट इज माइन ओन्ली है टीका राख दिनु अलिअलि ओके सो फैट ब्लॉग आज फैट ब्लॉग चाहिँ तल जानु भएन तै पनि हैन वहालाई किनभने फैट ब्लॉग जहिले माथि हो लेट्स गो भोक लागिसक्यो लेट्स गो स्पोन्सर्ड बाई मदर्स आईटी एन्ड एजुकेशन इन्स्टिट्युट ज्ञानदै मार्ग कलंकी 13 काठमाडौँ कति राम्रो देखेको है बर्थडे गर्लको हात त मेरो हेलमेट लेट्स गो उता गएर एउटा टिकट बनाउनु पर्छ कि अरे हो गयो 1 2 2 अरे 2 2 2 2 2 ओके सो दक्षिणकाली आइसकेपछि यहाँको फोटोहरू नबनाइकन अथवा यहाँको यस्तो मिठो मिठो खानेकुरा नखाइकन त हामी जानै सक्दैनौँ होइन त्यही भएर चाहिँ अब हामी खाजा खानको लागि अलि माथि जाँदैछौँ होइन सनम सर तपाईँलाई यहाँको के मिठो लाग्छ मलाई त सर स्पेसली मेरो जलेबी नै हो सर मेरो फेभरेट भनेको अलवेज मिठो मिठो खानेकुरा हामीले छोड्नु हुँदैन यहाँको कस्तो मिठो हेर्दै खाउँ खाउँ लाग्ने यता पनि त्यही छ यता पनि त्यही छ है कुन चाहिँ खाउँ ल मलाई त पुरी सोध्ने ओके तपाईँलाई चाहिँ यहाँ के मनपर्छ पुरी तरकारी कता छ ऊ यहाँ छ नि जता पनि छ नि ऊ पुरी तात्ता त छ अरे ल ए आज चाहिँ हाम्रो सन्देश सरले लानु भएको छ अगाडि होइन अरे माथि गएर के गर्नु यार खाएको सबै निस्किन्छ अहिले तल आउँदा सन्देश सर त्यही शान्त ठाउँमा जानुहुन्छ ओ टायर ओके अब चाहिँ हामी खाजा खानाभित्र छिर्छौँ है सबै सर यहाँ छिरिसक्नु भएको छ यो खाजा खाने ठाउँको नाम चाहिँ म यहाँ देखाउँछु तपाईँहरूलाई होइन जय शम्भु क्याफे सबैजना हामीभित्र छिर्छौँ अब एन्ड यस फ्याट ब्लक त्यही भएर ल्याएको फुड भ्लगले भनेपछि हामी आउनै पऱ्यो नि यहाँ यसको अनि यहाँ अलरेडी हाम्रो टिमहरू आइसक्नु भएको छ हेलो सावरा ट्यु सो दिस इज दक्षिणकाली लुम्बिनी काली पशुपति एन्ड दिस इज ल एकदम छिटछिटो खानेकुरा भनेर हामी गइहाल्नुपर्छ यो गाइज वेलकम ब्याक टु एके ब्लग नेपाल हामी चाहिँ यहाँ खाजा खाएर अब निस्क्यौँ हामी फर्किँदैछौँ फ्रम दक्षिणकाली सो वी आर हेडिङ टुवर्ड्स आवर होम टाउन यो काठमाडौँभित्र पर्ने हो कि कुन जिल्ला हो यो यत्रो टाढा आयो नि काठमाडौँमै छौँ हामी र यहाँ आइसकेपछि चाहिँ यहाँ आएपछि चाहिँ भोक लाग्छ है जति खाना खाएर आए पनि हामी कहाँ बनाउने हो
हाँस्थे नि एकचोटि सबिन्स ब्लग अफिसियल एक ब्लग नेपाल खुवा इन द टाउन त साग हरियो साग ओ कावासाकी सेकेन्ड जमानाको एघार लड्छ कहाँ बनाउने हामी टिकटक हेलो एभ्रीवान नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल एक ब्लग नेपाल. तपाईँहरूलाई मेरो एक ब्लग नेपाल च्यानलमा फेरि स्वागत छ. अब भने चाहिँ हामी अब घरतिर फर्किँदैछौँ. हामीले खासा त पनि खायौँ होइन, रमाइलो पनि गऱ्यौँ, टिकटक पनि बनायौँ. अब चाहिँ हामी यहाँबाट घर फर्किँदैछौँ है. लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होइन. अब चाहिँ हामी जाँदैछौँ. बाई सियु अगेन. बाई सियु अगेन. सबैले बाई बाई गरिदिउँ सबैले. बाई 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 बाई.